बीबीसी नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा अमेरिकी सहायता परियोजना एमसीसी प्रतिनिधि सभामा अघि बढाउने पक्षमा काङ्ग्रेसद्वारा औपचारिक अग्रसरता, जनताबाट निर्वाचित जनप्रतिनिधिहरू संसदमा हुनुहुन्छ, त्यसको गुण र दोषको आधारमा उहाँहरूले एउटा निर्णय दिनु होला नि। सबैलाई लाग्यो कि यो चाहिँ उपयुक्त छैन भने निर्गल होला नि त। त्यसकारण त्यहाँ लान किन आपत्ति? तर चुनावसम्म थाँती राख्न प्रधानमन्त्रीलाई आग्रह गरिएको सत्तापक्ष वाम दलका एक नेताको भनाई। खास गरी तराईमा जनाधार रहेका दल विदेशी शक्तिले बनाइदिएको प्रचण्डको आरोप। त्यसको निम्ति मधेसी पार्टी चाहिन्छ भनेर विदेशी शक्तिहरूले बनाइदिए त्यस्ता पार्टी, त्यो नेपालीले र मधेसी जनताले बनाएको पार्टी पनि होइनन् ती। शिक्षक र निजामती कर्मचारीको सेवा सुविधा समान बनाउने विषयबारे एक चर्चा र युक्रेनमाथि रुसी हमलाको आशंकाबीच रुस र बेलारुसद्वारा 10 दिने संयुक्त सैन्य अभ्यास सुरु। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार। सञ्जीव गिरीबाट समाचार सुन्नुहोस्। रुसी सैन्य बलले बेलारुस र ब्ल्याक सीमा संयुक्त सैन्य अभ्यास सुरु गरेसँगै ब्रिटेनका प्रधानमन्त्री बोरिस जोन्सनले युक्रेनबारे सङ्कट सम्भवतः सबैभन्दा खतरनाक क्षणमा रहेको बताएका छन्। बोरिस जोन्सनले खुफिया मूल्याङ्कन निराशाजनक रहेको बताउँदै भने युक्रेनसँगको सीमामा ठूलो संख्यामा सैनिक तैनाथ गरिनु यो पक्कै पनि सबैभन्दा खतरनाक समय हो। मेरो विचारमा यो युरोपले पछिल्ला दशकहरूमा सामना गरेको सबैभन्दा ठूलो सुरक्षा सङ्कट हो, ब्रिटिस प्रधानमन्त्री बोरिस जोन्सनको भनाई। तर उत्तर एटलान्टिक सन्धि संगठन नेटो मुख्यालयमा आयोजित पत्रकार सम्मेलनमा पश्चिमा राष्ट्रहरूले कडा प्रतिरोध र धैर्य कूटनीतिको नीति अपनाइरहेको उनले बताए। नेटोका महासचिवले युक्रेन विरुद्ध रुसको बढ्दो आक्रामक शैलीले नेटोको थप उपस्थिति निम्त्याउन सक्ने चेतावनी दिएका छन्। कूटनीतिक निकासका नाममा धम्की अनि विभिन्न मागको प्रयोग गर्ने कार्य नगर्न पश्चिमा नेताहरूलाई रुसी विदेश मन्त्री सेर्गेई लाभ्रोभले चेतावनी दिएका छन्। युक्रेनको उत्तरी सीमा नजिकै बेलारुसमा रुसी सैन्य अभ्यासमा हजारौं सेना उपस्थित रहेको बताइएको छ। शीतयुद्ध पश्चात यो उक्त क्षेत्रमा भएको सबैभन्दा ठूलो सैन्य उपस्थिति रहेको नेटोले जनाएको छ। रुसले बाह्य आक्रमणको खतराको विरुद्धमा ती अभ्यास गरिएको जनाएको छ। रुसले आफ्नो भागमा गाभेको क्राइमिया र युक्रेनसँगको पूर्वी सीमामा 1 लाखभन्दा बढी सेना तैनात गरिसकिएको छ। उक्त अभ्यासले रुसी आक्रमणका लागि आधार तय गर्न सक्ने पश्चिमा राष्ट्रहरूले चिन्ता व्यक्त गरेका छन्। भारतको दक्षिणी राज्य कर्नाटकको उच्च अदालतले अन्तिम फैसला नआएसम्म विद्यार्थीहरूलाई टाउकोमा स्कार्फ लगायतका धार्मिक पोसाक लगाउनका लागि आग्रह नगर्न भनेको छ। न्यायाधीशहरूले कक्षामा हिजाब लगाएर बस्न नदिएका मुस्लिम महिला विद्यार्थीहरूले अदालतमा दायर गरेको निवेदनबारे विचार गरिरहेका छन्। ती विद्यार्थीहरूले आफूहरू धार्मिक विभेदको शिकार भएको बताएका छन्। प्रधान न्यायाधीशले उक्त विषयबारे अदालतले सोमबार फैसला सुनाउने बताएका छन्। हिजाब लगाउन प्रतिबन्ध लगाउने पहल पश्चात सुरु भएको विवादका कारण कर्नाटक सहित अन्य केही राज्यहरूमा प्रदर्शन गरिएको छ। कर्नाटकमा 3 दिनका लागि सबै उच्च माध्यमिक तहका विद्यालय अनि कलेजहरू बन्द गरिएको छ। तपाईँ बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ। विश्वव्यापी कोभिड खोप साझेदारी अभियान कोभ्याक्सले उत्तर कोरियाका लागि भनेर छुट्याएको कोभिड विरुद्ध खोपको संख्या कटौती गर्दैछ र ती मात्रा अन्य देशहरूलाई दिँदैछ। प्योङयाङसँग खोप प्राप्त गर्ने विषयमा सहमति जुट्नमा भएको ढिलाइका कारण त्यस्तो गर्न लागि कोभ्याक्सले जनाएको बताउँदै सोल स्थित बीबीसी संवाददाता लोरा बिकर भन्छन्, 2 वर्षभन्दा लामो समयदेखि कोरोना भाइरस संक्रमण फैलिन नदिनका लागि उत्तर कोरिया पूर्ण रूपमा लकडाउनमा छ। तर प्योङयाङले खोप प्राप्त गर्न रुचि देखाएको छ। उत्तर कोरियाको चिस्यान सहितको भण्डारण अनि वितरण क्षमताबारे चिन्ता रहेको स्पष्ट छ। बीबीसी संवाददाताको भनाई, गत वर्ष कोभ्याक्सले उत्तर कोरियाका लागि भनेर 80 लाखभन्दा बढी खोपका मात्रा छुट्याएको थियो। तर हाल उक्त संख्या 15 लाखभन्दा केही बढी कायम गरिएको छ। उत्तर कोरियाले हालसम्म कोभिड विरुद्ध कुनै पनि खोप स्वीकार गरेको छैन र उसले सीमा सम्बन्धी कडा नियम कायमै राखेको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरसले बेपत्ता अफगान महिला अधिकारवादीहरूबारे आफू अत्यन्तै चिन्तित रहेको बताएका छन्। गुटेरसले तालिबान नेतृत्वकर्ताहरूलाई उनीहरू सुरक्षित रहेको सुनिश्चित गर्न आग्रह गरेका छन् ताकि उनीहरू घर फर्कन सकुन्। शिक्षाको अधिकार र काम गर्न पाउनुपर्ने माग गर्दै गरिएका प्रदर्शनमा सहभागी कैयौं महिलाहरूलाई उनीहरूको घरबाटै हात हतियारसहित मानिसहरूले अपहरण गरेको बताइएको छ। परिवारका सदस्यहरूले उनीहरू तालिबानको नियन्त्रणमा रहेको बताइरहेको भए पनि उक्त इस्लामिक समूहले आफूहरूसँग त्यसबारे कुनै सूचना नरहेको जनाएको छ। र क्यानाडामा ट्रक चालकहरूले गरेको आन्दोलनबाट प्रभावित भएर फ्रान्स र बेल्जियममा यसै सप्ताहन्तमा आयोजना गर्ने योजना बनाइएको विरोध प्रदर्शन रोक्नका लागि ती देशका सरकारी निकायहरूले कडा कारबाहीको चेतावनी दिएका छन्। कोरोना भाइरस महामारी नियन्त्रणका लागि लागू गरिएको प्रतिबन्धात्मक व्यवस्थाको विरोधमा फ्रान्सको राजधानीमा बाटो ठप्प पार्न चाहने सवारी चालकहरूलाई जरिवाना र जेल सजायको धम्की दिइएको छ। ब्रसल्सका मेयरले आफ्नो शहरमा पनि त्यस्तै व्यवस्था गर्न लागि बताएका छन्। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा तपाईँलाई स्वागत छ। सरकारको नेतृत्व गरिरहेको दल नेपाली काङ्ग्रेसले अमेरिकी सहायता परियोजना एमसीसी अनुमोदनको निम्ति प्रतिनिधि सभामा अघि बढाउने औपचारिक अग्रसरता लिएको छ। पार्टीको आज भएको बैठकमा त्यसबारे छलफल भएको काङ्ग्रेसका प्रवक्ताले बताएका छन्। सत्ता गठबन्धनभित्रै वामपन्थी दलहरू भने त्यसको विपक्षमा देखिन्छन्। प्रस्तुत छ एक रिपोर्ट। प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी अनुमोदनको निम्ति प्रतिनिधि सभामा अघि बढाउने प्रयास गरिरहेको भनिएका बेला उनको पार्टीले त्यसबारे औपचारिक छलफल सुरु गरेको हो। कार्य सम्पादन समितिको आज भएको बैठकपछि प्रवक्ता प्रकाश शरण महतले निकै विवादित बन्न पुगेको एमसीसीका सम्बन्धमा भने, के रहेछ भन्ने कुरा संसदमा प्रस्तुत भइसकेपछि त जनताबाट निर्वाचित जनप्रतिनिधिहरू संसदमा हुनुहुन्छ। त्यसको गुण र दोषको आधारमा उहाँहरूले एउटा निर्णय दिनु होला नि। त्यसकारण त्यहाँ लानको लागि त्यहाँ छलफल गर्नु त झन् चाहिँ पारदर्शी कुरा हो। त्यहाँ लान किन आपत्ति? त्यहाँ लगेर छलफल गरौँ। सबैलाई लाग्यो कि यो चाहिँ उपयुक्त छैन भने तीबाट चाहिँ निर्कल होला नि त। उक्त सहायता परियोजना बहुमतबाट अनुमोदन हुनुपर्ने व्यवस्था छ। सत्तापक्ष विभाजित भएमा त्यसको निम्ति प्रधानमन्त्रीलाई प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको साथ आवश्यक देखिन्छ। तर संसदमा लगातार अवरोध गरिरहेको एमाले त्यसबारे सत्तापक्षले धारणा सार्वजनिक गरेपछि मात्र आफ्नो भूमिकाबारे निधो सुनाउने बताउँदै आएको छ। काङ्ग्रेस प्रवक्ता महतले भने एमसीसी पारित हुने विश्वास व्यक्त गरे। संसदमा प्रवेश पनि नगराउने यो विषयलाई के छ भनेर भ्रमको खेती गरिराख्ने ठाउँ पनि दिन उपयुक्त हुँदैन। त्यही छलफल हुने भने मलाई लाग्दछ ठुलो बहुमतका साथ यो पारित हुन सक्छ। संसदमा रहेको अवरोध र राजनीतिक सहमति नभएको भन्दै सभामुख एमसीसी अघि बढाउन इच्छुक नरहेको समाचार आउने गरेका छन्। तर सरकारले चाहेमा सभामुखले एमसीसी संसदमा अघि बढाउनु पर्ने महतको भनाइ छ। एमसीसीले आगामी चुनावको परिणामलाई प्रभाव पार्न सक्ने भएकाले चुनावसम्म उक्त सम्झौता थाँती राख्न आफूहरूले प्रधानमन्त्रीलाई आग्रह गरिरहेको सत्ता गठबन्धनका एक नेताले बताएका छन्। मध्य फागुनसम्म सम्झौता अनुमोदन नभए नेपाललाई दिने भनिएको रकम अन्य देशलाई दिन सक्ने चेतावनी एमसीसीका उच्च अधिकारीहरूले दिइरहेका विवरणका माझ गठबन्धनका नेताको त्यस्तो भनाइ आएको हो। विद्युत प्रसारण लाइन र सडक निर्माणमा खर्च गर्ने गरी नेपालले अमेरिकाबाट झण्डै 60 अर्ब रुपियाँ अनुदान प्राप्त गर्ने सम्झौता सन् 2017मा गरेको थियो। थप चर्चा फणिन्द्र दाहालबाट। एमसीसीका कतिपय प्रावधानबाट असन्तुष्ट दलहरू यो सम्झौतालाई परिमार्जन नगरी संसदमा प्रस्तुत गर्न नहुने पक्षमा छन्। प्रधानमन्त्री शेरबहादुर देउवा र सत्ता गठबन्धनमा सहयात्रा गरिरहेका माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले एमसीसीका उच्च अधिकारीहरूलाई पत्र लेखेर 4 देखि 5 महिनाभित्र सम्झौता अनुमोदन गर्ने प्रतिबद्धता जनाएको समयसीमा आगामी मध्य फागुनमा सकिँदैछ। उक्त समयसम्म एमसीसी बारे निर्णय नभए नेपाललाई दिइएको सहयोग अन्य देशलाई दिने एमसीसीकी उपाध्यक्ष फतिमा सुमारले बताएका विवरण आएका छन्। तर माओवादी केन्द्रका नेता हरिबोल गजुरेल चुनावअघि एमसीसी अनुमोदन गर्न नसकिने बताउँछन्। सहमति भएन भने जस्तो हाम्रो अध्यक्ष प्रचण्डले राख्नु भएको छ, निर्वाचनपछि यो विषयलाई छलफल गर्नु, अहिले छलफल नगरिदिउँ, यसले गठबन्धनलाई असर गर्छ, वातावरण बिगार्छ भन्ने कुरो उहाँले राखिसक्नु भएको छ होइन। अमेरिकाबाट प्रधानमन्त्रीलाई प्रेसर छ, त्यो प्रेसरलाई उहाँले कसरी व्यवस्थापन गर्ने उहाँको चुनौती छ। यसै साता सरकारले आगामी वैशाख 30 गतेका लागि स्थानीय तहको निर्वाचन गर्ने मिति तोकेको छ। मिति तोक्नु अघि प्रधानमन्त्रीले माओवादी केन्द्र र विपक्षी दल एमालेका शीर्ष नेतासँग छलफल गरेका थिए। गठबन्धनको अर्को दल नेकपा एकीकृत समाजवादीले एमसीसी विरुद्ध लक्षित गर्दै आन्दोलनका कार्यक्रम नै घोषणा गरेको छ। एमसीसी अनुदान सम्झौताका कैयौं बुदा आपत्तिजनक रहेको बताउने उक्त दलका नेता विजय पौडेल मित्र राष्ट्रका हिसाबले अमेरिकाले सम्झौता अनुमोदन गर्न अनुचित दबाब दिन नहुने बताउँछन्। एमसीसीको विषय चुनावसँग पनि जोडिएको भन्दै उनले भने, गठबन्धनमा चाहिँ कूटनीतिक पहल गरौँ र यो चुनावपछि सारौँ। त्यसो हुँदाखेरि कसैले पनि राम्रै कुरो रहेछ भने पनि त्यसलाई समर्थन गरे बापत चुनावमा भोट गुमाउनु पर्ने, नराम्रो कुरा रहेछ भने पनि त्यसलाई विरोध गरे बापत चाहिँ भोट गुमाउनु पर्ने स्थिति त बनाउनु भएन नि त। एउटा विकास परियोजनालाई चुनावी राजनीति नबनाऊ भन्ने नेताहरूको छलफल छ। त्यसमा अब जे हुन्छ हामी अब हेर्दैछौँ। कतिपय साना दलहरूले उक्त सम्झौतालाई लिएर प्रदर्शनहरू गरिरहँदा एमसीसीको पछिल्लो विवादले गठबन्धनमा सङ्कट निम्त्याउन सक्ने अड्कलबाजी व्यक्त भइरहेका छन्। फणिन्द्र दाहाल, बीबीसी, काठमाडौँ। अब अर्को विषय। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले खास गरी तराईका जिल्लाहरूमा बलियो पकड रहेका दलहरू विदेशी शक्तिले बनाइदिएको आरोप लगाएका छन्। पछिल्ला दिनहरूमा प्रचण्डले नाम नखुलाई अन्तर्राष्ट्रिय शक्तिलाई निशाना बनाउने गरेका छन्। प्रधानमन्त्रीसँग संयुक्त रूपमा आफूले एमसीसीलाई लेखेको पत्र सार्वजनिक भएपछि प्रचण्डको त्यस्तो धारणा प्रकाशमा आएको छ। प्रस्तुत छ एक रिपोर्ट।
पार्टी प्रवेशको एउटा कार्यक्रममा बोल्ने क्रममा प्रचण्डले विदेशी शक्तिको नाम खुलाएनन्। उनले शान्ति सम्झौता गर्दा ताका तराईका जिल्लामा आफ्नो पार्टीको पक्षमा जनलहर देखा परेको दावी गर्दै भने, मधेस माओवादी भयो भने नेपालै माओवादी भयो र कसैले रोक्नै सक्दैन माओवादीलाई। उसको विजय यात्रालाई भन्ने ठानेर नै निकै ठुलो षड्यन्त्र अन्तर्गत केही ठाउँमा भयानक हत्याकाण्डहरू मच्चाइयो। राजनैतिक रूपले ठुलो भ्रम छरियो कि माओवादीले केही नै गर्दैन, मधेसको निम्ति मधेसी नै पार्टी चाहिन्छ भनेर विदेशी शक्तिहरूले बनाइदिए त्यस्ता पार्टी। ती नेपालीले र मधेसी जनताले बनाएको पार्टी पनि होइनन् ती। उनको त्यो भनाई वर्तमान सत्ता पक्षीय गठबन्धनमा रहेको उपेन्द्र यादवको दलका नेता कार्यकर्ता संलग्न रहेको भनिएको गौर घटनातर्फ लक्षित थियो, जहाँ माओवादीका नेता कार्यकर्ता मारिएका थिए। तर त्यसपछिको सन्दर्भमा उनले महन्त ठाकुर र सीके राउतको पार्टीतर्फ सङ्केत गर्दै भने, अर्कैको डिजाइनमा बन्यो तर भनियो हामी मधेसको मसिहा भनेको हामी नै हो, हामीले मात्रै मधेसको मुक्ति गर्न सक्छौं भनियो। तर जसले त्यसो भने अहिले त तपाईहरुले देख्नुभयो नि व्यवहारमा, त्यसो भन्ने पार्टी र नेताहरू अन्ततः संहिता विरोधी, गणतन्त्र विरोधी, पहिचान र अधिकार विरोधी तत्त्वसँग गएर साँठगाँठ गर्न पुगे नि। तत्कालीन जनता समाजवादी पार्टीको ठाकुर पक्ष केपी शर्मा ओलीको नेतृत्वको सरकारमा सहभागी भएको थियो। राउतले ओली सरकारसँगै लिखित सम्झौता गरेका थिए। अब भने तपाईकै प्रतिक्रिया र टिप्पणी प्रस्तुत गर्दैछन् साथीहरू विनिता दाहाल र स्वेच्छा राउत। सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा आज हामीले कोरोना भाइरस महामारीका कारण अघिल्ला 2 वर्ष विद्यालयले नै कक्षा 10 का विद्यार्थीहरूको वार्षिक परीक्षा लिएर आन्तरिक मूल्याङ्कन गरेकोमा यस वर्ष सरकारले वैशाखमा जाँच लिने गरी एसईई परीक्षाको समय तालिका प्रकाशित गरेको छ। एसईई बारे तपाईको धारणा के छ भनेर सोधेका थियौं। प्राप्त जवाफमध्ये केहीलाई हामीले यहाँ समेटेका छौं। फेसबुकमा ललित आरसी पूर्ण खोप सुनिश्चित भइसकेपछि एसईई परीक्षा लिनु राम्रो ठान्छन्। यसले विद्यालयले गरेको आन्तरिक मूल्याङ्कन भन्दा विद्यार्थीलाई आफ्नो योग्यता, क्षमता अनि आफ्नो पढाइको स्तर थाहा पाउनुका साथै भविष्यमा पनि सुनौलो बाटोको लागि ढोका खुला गर्ने उनको भनाइ छ। ट्विटरमा म एक नेपाली नाम गरेका प्रयोगकर्ताले विद्यालय शिक्षा 12 सम्म कायम गरिएको अनि कक्षा 8 मा जिल्ला स्तरीय परीक्षा लिने गरिएको र मुलुक संघीयतामा गइसकेको अवस्थामा असान्दर्भिक र औचित्यहीन भइसकेको एसईई को नाममा ठूलो तामझाम हल्लाखल्लाका साथ केन्द्रीकृत परीक्षा लिनुको अर्थ छैन भनेका छन्। एसईई को विषयलाई उनले स्रोत र समयको नोक्सानी भनेका छन्। हरिप्रसाद अर्यालले पछिल्लो 2 वर्षको एसईई परीक्षा जस्तो नभएका कारण प्राप्त परिणाम प्रति कोही पनि अभिभावक र विद्यालय विश्वस्त भएको नदेखिएको उल्लेख गर्दै लेखेका छन्। बहुसंख्यक विद्यार्थीहरूले पढ्नुपर्छ भन्ने नै बिर्सिए जस्तो भएको थियो। समयमा एसईई को स्तरीय परीक्षा नहुँदा त्यो भन्दा तलका कक्षामा समेत विद्यार्थीले मेहनत गर्न छाडेका थिए। वैशाख 9 गतेबाट हुने परीक्षा तालिकाले विद्यालय तह पठन पाठन पुनः लयमा फर्कन्छ कि भन्ने आशा जगाएको छ। पदम भट्टराईको विचार भने अलि फरक छ। फेसबुकमा उनी लेख्छन्, एसईई परीक्षालाई फलामे ढोका भनेर परीक्षामा सुरक्षाकर्मी राखेर विद्यार्थीलाई तर्साउने काम बन्द गर्नुपर्छ। बाँकी रहेको सीमित समय पढाइलाई प्राथमिकतामा राखेर कक्षा 11, 12 स्नातक, स्नातकोत्तर तहका परीक्षाहरू जसरी सामान्य र मर्यादित ढंगले एसईईलाई पनि सामान्य तरिकाले सम्पन्न गर्नुपर्छ, न कि कुनै भयंकर हाउगुजी बनाएर। कोरोना भाइरसले शिक्षा क्षेत्रमा ठूलो क्षति पुर्याएको उल्लेख गर्दै ट्विटरमा कमल बडुवाल लेख्छन्, 2 वर्षमा विद्यालयले आन्तरिक मूल्याङ्कनमा चिन्जानका विद्यार्थीको ग्रेड राम्रो र अरूको सामान्य ग्रेड भन्ने गुनासो आएको थियो। परीक्षा तालिका सार्वजनिक गरेर विगत झै आन्तरिक मूल्याङ्कन नहोस्। भौतिक उपस्थिति बिनाको परीक्षाको विकल्प पनि छैन। अब केही अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसले युक्रेनमाथि आक्रमण गर्न सक्ने त्रास बीच रुस र बेलारुसले 10 दिनसम्म चल्ने संयुक्त सैन्य अभ्यास सुरु गरेका छन्। बेलारुस लामो समयदेखि रुसको निकट सहयोगी राष्ट्र हो। बेलारुस र युक्रेन बीच लामो सिमाना छ। बीबीसीका विवरणहरूमा आधारित त्यस सम्बन्धी रिपोर्ट सुन्नुहोस् सञ्जीव गिरीबाट।
शीतयुद्ध पश्चात सबैभन्दा ठूलो रहेको विश्वास गरिएको बेलारुसमा रुसी सैन्य तैनाथीलाई फ्रान्सले उसकै शब्दमा हिंसात्मक संकेतको संज्ञा दिएको छ। युक्रेनले भने यो मनोवैज्ञानिक दबाव रहेको बताएको छ। बिहिबार युकेका प्रधानमन्त्री बोरिस जोन्सनले युरोपले दशकौं यताको सबैभन्दा ठूलो सुरक्षा चुनौतीको सामना गरिरहेको बताएका छन्। 1 लाखभन्दा बढी सेना युक्रेनसँगको सीमा नजिकै तैनाथ गरेको भए पनि रुसले आक्रमणको योजना अस्वीकार गर्दै आएको छ। अमेरिका र अन्य पश्चिमा राष्ट्रहरूले कुनै पनि बेला आक्रमण हुन सक्ने चेतावनी दिइरहेका छन्। अलाइड रिजर्भ 2022 नाम दिइएको सैन्य अभ्यास बेलारुसको युक्रेनसँगको सीमा नजिकै भइरहेको छ। रुसले युक्रेनमाथि आक्रमण गर्ने प्रयास गरे बेलारुसको उक्त स्थानबाट युक्रेनको राजधानी किएभ नजिकै रुसी सैनिकहरूको उपस्थिति रहने र त्यसले उक्त शहरमाथि आक्रमण सहज बनाउने चिन्ता व्यक्त भइरहेको छ। अमेरिकाले संयुक्त सैन्य अभ्यासमा 30,000 रुसी बलको उपस्थिति रहने ठानिएको जनाएको छ। तर रुस र बेलारुस दुवैले भने कुल सैन्य संख्या खुलाएका छैनन्। रुसले युक्रेनको दक्षिणी क्राइमिया प्रायद्वीपलाई आफ्नो नियन्त्रणमा लिएको र पूर्वी डोनबास क्षेत्रको रक्तपातपूर्ण विद्रोहलाई समर्थन गरेको झण्डै 8 वर्षपछि तनाव पुनः चर्केको हो। मस्कोले युक्रेन सरकारलाई पूर्वी क्षेत्रमा शान्ति पुनस्थापनाका लागि अन्तर्राष्ट्रिय सम्झौताहरू लागू गर्न असफल भएको आरोप लगाएको छ। अर्को विषय, नेपालसँग सबैभन्दा धेरै सीमा जोडिएको भारतीय राज्य उत्तर प्रदेशमा नयाँ सरकार निर्माणका लागि विधानसभा चुनाव सुरु भएको छ। 7 चरणमा हुने त्यो निर्वाचन किन महत्त्वपूर्ण छ त? बीबीसीकी गीता पाण्डेले तयार पारेको सामग्री सुन्नुहोस् विनिता दाहालबाट। आउँदो महिना भारतका 5 राज्यमा निर्वाचन हुँदैछ, तर धेरैको आँखा उत्तर प्रदेश अर्थात यूपीको मुख्य प्रतिस्पर्धी क्षेत्रमा छ। भारतको सबैभन्दा धेरै जनसंख्या भएको यूपीमा 24 करोड़ मानिसहरू बस्छन्। यदि यूपी अलग्गै देश हुन्थ्यो भने त्यो जनसंख्याका हिसाबले विश्वमै चीन, भारत, अमेरिका र इन्डोनेसिया पछि आउँथ्यो। जनसंख्याका हिसाबले पाकिस्तान वा ब्राजिल भन्दा पनि ठूलो हुन्थ्यो यूपी। उक्त राज्यले सबैभन्दा धेरै अर्थात 80 सांसद भारतको संघीय संसदमा पठाउने भएकाले त्यहाँ जित्ने दलले भारतमा शासन गर्न पाउँछ भन्ने गरिन्छ। भारतका प्रथम प्रधानमन्त्री जवाहरलाल नेहरू सहित कैयौं प्रधानमन्त्री यसै प्रदेशबाट भएका छन्। पश्चिमी राज्य गुजरातका बासिन्दा नरेन्द्र मोदी समेतले सन् 2014 को आम निर्वाचनमा आफ्नो संसदीय यात्राको सुरुवात यसै प्रदेशबाट गरेका थिए। त्यहाँ सन् 2014 को चुनावमा मोदीको भारतीय जनता पार्टी भाजपाले 71 स्थान र सन् 2019 मा 62 स्थानमा जित हासिल गर्दै अधिकांश स्थान कब्जा गरेको थियो। सन् 1990 को दशकको अन्त्यतिरबाट राज्यको राजनीतिमा क्षेत्रीय दलहरू समाजवादी पार्टी र बहुजन समाज पार्टी बीएसपी को दबदबा रहँदै आएको छ। शक्तिमा यी दुई दल आलोपालो भइरहँदा कांग्रेस र भाजपा किनारा लाग्ने गरेका थिए। तर सन् 2017 मा भाजपाले विधानसभाको चुनावमा 403 सीट मध्ये 312 मा जितेर स्पष्ट बहुमत ल्याएको थियो। प्रधानमन्त्री मोदीको चमत्कारिक व्यक्तित्व र बढ्दो लोकप्रियताका माझ भाजपाले चुनावमा खसेको मतको झण्डै 40% पाएको थियो। उक्त दलले निकै विभाजनकारी अभिव्यक्तिका लागि चिनिएका धार्मिक सन्यासीबाट राजनीतिज्ञ बनेका गेरू वस्त्रधारी योगी आदित्यनाथलाई मुख्यमन्त्रीमा चयन गर्यो। आगामी 10 मार्चमा मतगणना हुँदा उनले उक्त पदमा दोहोरिने आशा गरेका छन्। उनलाई सघाउने क्रममा मोदीले पछिल्ला महिनामा उक्त राज्यमा झण्डै 1 दर्जन पटक भ्रमणहरू गरेका थिए। तर पछिल्ला वर्षमा उक्त दलले विवादित कृषि सम्बन्धी कानूनदेखि कोभिड महामारी व्यवस्थापन गर्ने जस्ता विषयमा आफ्नो पुरानो आधार गुमाउँदै गएको देखिन्छ। 49 वर्षीय आदित्यनाथले आफ्ना र्यालीहरूमा रोजगारी सिर्जना, अर्थतन्त्र सुदृढीकरण र राज्यमा कानूनी व्यवस्थाको सुधार गरेको दावी गरेका छन्। तर उनले हिन्दू मतदाताको मत तान्न मुस्लिम विरोधी धारणाहरूको समेत प्रयोग गरिराखेका छन्। आदित्यनाथको मुख्य चुनौती समाजवादी पार्टीका 48 वर्षीय अखिलेश यादव छन्, जसलाई सन् 2017 मा भाजपाले मुख्यमन्त्रीबाट विस्थापित गर्न सफल भएको थियो। केही साना क्षेत्रीय दलसँग गठबन्धन गरेपछि उनको सम्भावना बढेको देखिएको छ। दलित समुदायबाट उदाएकी बहुजन समाज पार्टीकी नेत्री मायावती समेत पुनः शक्तिमा फर्कने प्रयासमा छिन्, तर धेरैले उनलाई रोज्न चाहे जस्तो देखिन्न। 4 पटककी मुख्यमन्त्री उनले सन् 2012 मा शक्ति गुमाइन्। भारतको मुख्य विपक्षी दल कांग्रेसको तर्फबाट प्रियंका गान्धीले नेतृत्व गरेको उत्साही चुनावी प्रचार अभियानले समेत धेरैको ध्यान खिचेको छ।
बलात्कार पीडित र प्रहरी अत्याचारमा परेका परिवारहरूमा पुगेर उनी समाचारमा छाएकी छन्। महिला मतदातातर्फ लक्षित उनको जोडले समेत धेरैको ध्यान खिचेको छ। उनको व्यक्तिगत प्रभाव उच्च देखिए तापनि उनको चुनावी अभियानमा समर्थकहरूको प्रभाव कम देखिन्छ। सन् 1989 यता उक्त राज्यमा कुनै पनि दलले लगातार दोस्रो कार्यकालका लागि चुनाव जितेको छैन। त्यसैले यो चुनाव भाजपा, आदित्यनाथ र उनको हिन्दू राष्ट्रवादको राजनीतिको जनमत संग्रह जस्तो हुनेछ। प्रसङ्ग फेरि नेपालकै। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले शिक्षकहरूलाई पनि निजामती कर्मचारी सरह सेवा सुविधा दिने प्रक्रिया अघि बढाउन लागेको बताएका छन्। त्यसमा के विषय पर्छन् चर्चा गर्दैछिन् स्वेच्छा राउत। कर्मचारी र शिक्षक दुवै राज्यबाट सञ्चालित महत्त्वपूर्ण स्थानमा भएको र कर्मचारीले बढी सेवा सुविधा पाए पनि शिक्षक सेवा आयोगबाट उत्तीर्ण भएर विद्यालयमा पढाउन जानेले चाहिँ तलब वा सेवा सुविधा कम पाउनु अन्यायपूर्ण भएको मन्त्री पौडेलले बताए। उनले बीबीसीसँग भने, पेन्सनमा, आन्तरिक वृद्धि दरमा, बढुवामा, तलबमा शिक्षा मन्त्रालयका कर्मचारी र शिक्षकहरूको सेवा सुविधामा क्रमशः समान गर्ने गरी प्रक्रिया अगाडि बढाउँदैछौँ। शिक्षक अस्पताल हामीले सुरु गर्यौं। आन्तरिक वृद्धि दर चाहिँ रोकिएको थियो 17-18 वर्षदेखि। नियमावली संशोधन गरेर वृद्धि दरको हामीले विज्ञापन खोलिसक्यौं। शिक्षकहरूको छाता संगठन नेपाल शिक्षक महासंघले मन्त्री पौडेलको भनाई स्वागत योग्य भएको बताएको छ। विभिन्न शिक्षक संघहरूको छाता संगठन नेपाल शिक्षक महासंघका महासचिव लक्ष्मी किशोर सुवेदीका अनुसार करिब 2 महिनादेखि शिक्षकहरू 34 सूत्रीय माग सहित शिक्षा मन्त्रालयका अधिकारीहरूसँग वार्तामा छन्। उनीहरूले काज, स्वास्थ्य र दुर्घटना बीमा लगायत विषयमा निजामती कर्मचारी सरह सुविधाको माग गर्दै आएका छन्। उनले भने, तलब ग्रेडहरू सबै हाम्रो निजामती सरह नै छ अनि अघिल्लो सरकारले ल्याएको एउटा बजेटमा 10 दिने पर्यटन काज, स्वास्थ्य सुरक्षा बीमा, दुर्घटना बीमाको प्रबन्ध चाहिँ निजामती सेवाका कर्मचारीहरूको लागि मात्र भनेर सरकारले भनेको थियो। त्यसै गरी प्राथमिक तृतीय, निम्न माध्यमिक तृतीय र माध्यमिक प्रथम तहका शिक्षक र समान तहका निजामती कर्मचारीहरूको ग्रेड संख्या फरक भएको शिक्षकहरूको गुनासो रहेको छ। ग्रेडले शिक्षक वा सरकारी कर्मचारी स्थायी भएको 1 वर्षपछि उनीहरूले प्राप्त गर्ने थप तलब निर्धारण गर्छ। शिक्षामा राज्यको बजेटको 20% लगानी हुनुपर्ने शिक्षकहरूको माग रहेको छ। त्यस्तै अनिवार्य र निशुल्क शिक्षा व्यवहारमा लागू हुनुपर्छ। स्थायी शिक्षकहरूको आवधिक बढुवा, राहत लगायत सम्बन्धमा पनि वार्ता भइरहेको छ। त्यसै गरी हालको बाल कक्षा र उच्च माध्यमिक तहका शिक्षकहरूको दरबन्दी र स्थायित्वको विषय पनि उठान भएको बताइएको छ। स्वेच्छा राउत, बीबीसी, काठमाडौँ। कोभिड महामारीका कारण विगत 2 शैक्षिक सत्र विद्यालयको आन्तरिक मूल्याङ्कनबाटै सञ्चालन भएको माध्यमिक शिक्षा परीक्षा एसई यो वर्षबाट पुनः विगतको जस्तै परीक्षा केन्द्रहरू मार्फत सञ्चालन हुन लागेको अधिकारीहरूले बताएका छन्। विद्यालय तहको परीक्षा प्रदेश तहमा हस्तान्तरण हुनुपर्ने संसदीय समितिको निर्देशन बीच एसई सञ्चालनको जिम्मेवारी पाएको राष्ट्रिय परीक्षा बोर्डले यो वर्ष देशभरका करिब 2000 परीक्षा केन्द्रहरूबाट परीक्षा दिने व्यवस्था गर्न लागि जनाएको छ। थप चर्चा गर्दैछन् अशोक दाहाल। आगामी वैशाख 9बाट 20 गतेसम्म देशैभर एकसाथ सञ्चालन हुन लागेको परीक्षामा करिब 5 लाख विद्यार्थीहरू सहभागी हुने आकलन गरिएको छ। सरकारले एसईलाई केन्द्रको जिम्मेवारीबाट प्रदेशलाई हस्तान्तरण गर्ने बताइरहे पनि कानुन अभावमा यो वर्षको परीक्षा राष्ट्रिय परीक्षा बोर्ड मार्फत सञ्चालन हुन लागेको बोर्डका अध्यक्ष महाश्रम शर्माले बताए। तर नतिजा प्रकाशन सहित व्यवस्थापनका कतिपय अधिकार प्रदेशलाई पनि हस्तान्तरणको तयारी भइरहेको बोर्डले जनाएको छ। बोर्डका अध्यक्ष शर्माले भने, आगामी दिनमा हामी नतिजा प्रकाशन प्रदेश तहबाट नै गर्ने र राष्ट्रिय परीक्षा बोर्डले प्रमाणीकरण गर्ने हिसाबबाट अगाडि बढ्नेछ र राष्ट्रिय परीक्षा बोर्ड परीक्षा व्यवस्थापन, परीक्षाको नीति निर्धारण, परीक्षाका मापदण्ड तयार गर्ने बोर्ड भएको कारणले पनि यसको समन्वयमा सरलीकरणमा चाहिँ प्रदेश परीक्षा व्यवस्थापन समितिको संयन्त्रबाट चाहिँ यी कामहरू हुनेछन्। तर त्यसका लागि प्रक्रिया चलिरहेका कारण निर्णय नहुँदासम्म परीक्षा तालिका सार्वजनिक गरिएको उनी बताउँछन्। कोभिडका कारण पनि यसै पटक धेरै अधिकार प्रदेशलाई प्रत्यायोजन गर्न नसकिएको अधिकारीहरूको भनाइ छ। राष्ट्रिय परीक्षा बोर्डका परीक्षा नियन्त्रक अर्जुन रायमाझीका अनुसार विद्यालयबाट विगत 2 वर्षमा भएका आन्तरिक मूल्याङ्कनहरूको स्तरीयतामा प्रश्न उठेका कारण केन्द्रबाटै परीक्षा सञ्चालन गर्न लागि हो। परीक्षा र सम्परीक्षण स्तरीय नभएको गुनासोपछि परीक्षा केन्द्रहरूबाटै सञ्चालन गर्ने निर्णय भएको परीक्षा बोर्डको भनाइ छ। तर शिक्षाविद बालाचन्द्र लुइटेल कोभिडको असाधारण परिस्थितिलाई देखाएर एसईको जिम्मेवारी प्रदेश वा स्थानीय तहबाटै सञ्चालन गर्ने कुरामा पछि हट्न नहुने बताउँछन्।
एसई खारेज गरे पनि फरक पर्दैन। विद्यालय शिक्षाको अन्त्यमा एउटा परीक्षा राम्रोसँग व्यवस्थित ढङ्गले सञ्चालन गरे पुग्छ। अहिले तत्क्षण व्यवस्थापन गर्न के गर्ने भन्दाखेरि केही विद्यालयले गर्छ, केही प्रदेशले गर्छ, बिचको अलिकति हाइब्रिड खालको, जसले विद्यालयले गर्ने मूल्याङ्कनमा प्रोसेस पनि आउँछ, प्रदेशले गर्ने कुरामा अलिकति आउटकम र प्रोडक्टको डाइमेन्सन आउला। त्यहाँ शिक्षाविद लुइटेल करिब 9 दशक लामो अभ्यास भएको एसई नहटाउन कर्मचारी तन्त्र र सामाजिक मनोविज्ञान दुवैले काम गरेको बताउँछन्। शिक्षाविद लुइटेल भविष्यमा प्रदेश वा स्थानीय तह मार्फत विद्यालयहरूलाई नै एसई परीक्षा सञ्चालनको जिम्मेवारी दिनुपर्ने बताउँछन्। विद्यालय तहको अन्तिम कक्षा 12 को परीक्षालाई बोर्डले सञ्चालन गरे पनि नेपालमा एसईलाई आइरन गेट बनाउन नहुने उनीहरूको भनाइ छ। अशोक दाहाल, बीबीसी, काठमाडौँ। अन्तिम प्रसङ्ग खेलकुदको। नेपाली क्रिकेट टोली 20 ओभरको विश्वकप छनौट प्रतियोगिता खेल्न ओमान पुगेको छ। युवा खेलाडीहरूको वर्चस्व रहेको नेपाली टोलीको ब्याटिङ निकै सुधारिएको मानिएकाले नेपालको सम्भावना बलियो हुने बताइएको छ। तर समूह चरणको 3 खेलमा नेपालको भाग्य निर्धारण हुने भएकाले खेल छनौट चुनौतीपूर्ण हुन सक्ने क्रिकेट विज्ञहरूले बताएका छन्। थप विवरण हाम्रा खेल संवाददाता निरञ्जन राजवंशीले तयार पारेको यो रिपोर्टमा। सन् 2014मा पहिलोपटक 20 ओभरको विश्वकप खेलेको नेपाली टोलीमा अहिले व्यापक परिवर्तन भइसकेको छ। टोलीमा युवा खेलाडीहरूको बाहुल्य छ। कुशल भोटेल र आसिफ शेखका रूपमा देखिएको प्रारम्भिक जोडीसँगै विवेक यादव र लोकेश बम जस्ता युवा खेलाडीहरू समेटिँदा टोलीमा ऊर्जा थपिएको देखिन्छ। यद्यपि युवा खेलाडीहरूले अन्तर्राष्ट्रिय अनुभव पाउन नसक्नु चिन्ताको विषय बन्न सक्ने देखिन्छ। पहिलोपटक टोलीमा समेटिएका खेलाडी लोकेश बम। नर्भसनेस पनि छ हैन, एकैचोटी अब ठुलो लेभलमा गएर खेल्न गइरहेको छु हैन, कसरी नर्भसनेसबाट अब राम्रो गर्ने त्यो कुरा चाहिँ अब कोचसँग गरिरहेको छु कि। विश्वकप छनौट फागुन 6 गतेबाट ओमानमा सुरु हुँदैछ। नेपालको समूहमा ओमान, क्यानाडा र फिलिपिन्स गरी 4 टोली छन्, जसमा समूह चरणको शीर्ष 2 स्थानमा परे नेपाल सेमिफाइनलमा पुग्नेछ र सेमिफाइनल जित्न साथ नेपाल आगामी अक्टोबर-नोभेम्बरमा अस्ट्रेलियामा हुने विश्वकपमा छनौट हुनेछ। उक्त विश्वकप छनौट खेल्नु अगाडि नेपालले ओमानमै युएई, आयरल्यान्ड र आयोजक ओमान सम्मिलित टोलीसँग 4 देशीय श्रृङ्खला खेल्दैछ, जुन खेल नेपालको विश्वकप अगाडिको कमजोरी सुधार्ने मौका हुने बताउँछन् प्रशिक्षक जगत टमाटा। त्यसमा धेरै म्याचेसहरू पनि भइसकेको छ। मेरो हिसाबले अहिले चाहिँ विकेट पहिलाको भन्दा खेल्दा अलिकति स्लो हुन सक्छ। त्यही हो कि अब फिल्डिङमा 10-15 रन हामीले रोक्न सक्यो भने म्याच चेन्जिङ भइहाल्छ। कप्तानको विवाद, छोटो तयारी र त्यसैमा अधिकांश खेलाडीहरूलाई कोभिड संक्रमित हुँदा नेपालको अभ्यास प्रभावित बन्न पुगेको थियो। तर दोस्रो पटक नेपाली राष्ट्रिय टोली सम्हाल्न फर्किएका प्रशिक्षक पुबुडु दशनायकेले 3 हप्ताको प्रशिक्षणपछि टोलीले राम्रो आकार लिएको बताए। नेपालको परीक्षा समूह चरणको 3 खेलमा हुने भएकोले प्रशिक्षक दशनायके निकै सजग देखिन्छन्। यो प्रतियोगितामा कुनै गल्ती गर्ने छुट छैन, किनकि यसमा धेरै मौका छैन। एउटा वा दुईटा गल्तीले धेरै फरक पार्न सक्छ। यस्तोमा मेरो टोलीले राम्रो गति लिएर खेल्नेछ र दोस्रो पटक विश्वकपमा पुग्नेछ भन्ने मलाई विश्वास छ। नेपालले सामना गर्ने प्रतिद्वन्दीमा ओमान सबैभन्दा बलियो मानिएको छ। युवा खेलाडीहरू थपिएको क्यानाडामा प्रवासी खेलाडीहरू भएकोले कमजोर मानिएको छैन। तुलनात्मक रूपमा फिलिपिन्स मात्रै समूह चरणको कमजोर प्रतिद्वन्दी देखिन्छ। नेपाली टोलीमा 2014 को विश्वकप खेलेका 4 खेलाडी बाहेक सबै नयाँ अनुहारहरू हुन्। नयाँ कप्तानका रूपमा सन्दीप लामिछाने आएका छन्। उनमा पनि आत्मविश्वास देखिन्छ। सबै प्लेयरहरुको ट्यालेन्टलाई हेर्दा चाहिँ अहिले जुन तरिकाले हामीले प्र्याक्टिस गरिरहेको त्यो चाहिँ अहिले धेरै पछि हामीले त्यो पाएको पनि छौं र प्लेयरहरुलाई सपोर्ट पनि भएको छ र प्र्याक्टिस पनि राम्रो एउटा क्वालिटी तरिकाले भएको छ। नेपालको ब्याटिङ सुधारिएको भने प्रशंसा भइरहेको बेला बलिङ भने धारिलो मानिएको छैन। शक्ति गौसन र बसन्त रेग्मीले लामो समय थेगेको स्पिन बलिङ अब युवा पुस्तामा आइसकेको छ। बरु तेज बलरका रूपमा जितेन्द्र मुखिया फेरि टोलीमा फर्किएका छन्। मुखियासँगै ज्ञानेन्द्र मल्ल, प्रदीप ऐरी र शरद पेसावकर मात्रै पुराना अनुहार हुन्। शरद पेसावकर पुरानो अनुभव पनि महत्वपूर्ण हुन सक्ने बताउँछन्। पुदु सरको अन्डरमा खेलेर पहिला हामी वर्ल्ड कपसम्म पुग्यौं। त्यो एउटा ब्याक अफ द माइन्ड एउटा थाहा छ कि लाइक त्यो कसरी पुग्ने भनेर। इभन लाइक ज्ञानुको एक्सपिरियन्स अहिलेको टिमलाई शेयरिङ भइरहेछ हैन। समग्रमा त्यो कम्बिनेसनले गर्दा चाहिँ आई थिंक टिमलाई एकदम बेनिफिट नै भइरहेछ। सन् 2014 पछि नेपाल सामु फेरि एकपटक विश्वकपमा पुग्ने मौका आएको छ। यद्यपि नेपाली टोलीको वास्तविक अवस्था भोलिबाट सुरु हुने 4 देशीय श्रृङ्खलाको प्रदर्शनको छनकले देखाउनेछ। निरञ्जन राजवंशी, बीबीसी, काठमाडौँ। हवस्, त्यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यही सकिन्छ। अब हामी भोलि बिहान 7:15 बजे बिहानी पख लिएर आउनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।